नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज यमपञ्चकको 5औं र तिहारको मुख्य दिन भाइटिका। भातृत्व र भगिनत्वको एउटा अपार पर्व, उत्सव, एक हिसाबले महोत्सव भन्दा पनि हुन्छ। हाम्रो जति पनि चाडबाड, परम्परा, संस्कार, संस्कृति छन्, यसले हामीलाई पारिवारिक रूपमा, सामाजिक रूपमा एकत्रित गरिरहेको हुन्छ भने यसले सामाजिक रूपमा एकाकार बनाउने प्रयास पनि गरेको हुन्छ। यी भाइटिकाका 5 दिन हामीले मनायौँ र यो 5 दिनको महिमा, महत्त्व फरक फरक ढङ्गबाट हामीले मनाउने गर्दछौँ। यो परम्परा अनुसार हामीले मनाउँदै आएका छौँ। यी 5 दिनको एउटा सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ आजको दिन भाइटिका। 11:37 टिकाको मुहुर्त छ, टिकाको शुभ साइत छ। हुन त टिकाको त्यो ब्रह्म मुहुर्त पछाडिको समय जतिखेर लगाए पनि हुन्छ भन्ने छ। यद्यपि टिका हामी सबैले अधिकांशले शुभ साइतमै लगाउने गर्छौँ। हामी त्यो समयको पर्खाइमा छौँ। आजको यो अत्यन्तै महत्त्वपूर्ण र पुनीत समयमा हामीले भाइटिकाकै महात्म्य, तिहारकै महिमा, यसका सर्वाङ्गीण पक्ष, यसका बहुआयामिक पक्षमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र हामीसँग हुनुहुन्छ पूर्वीय दर्शनका व्याख्याता डाक्टर चिन्तामणिनाथ योगी। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार मोहराजी। धेरै पछि फेरि AP1 टिभीमा आउने मौका मिल्यो तपाईँसँग संवादको लागि। र AP1 टिभी हेर्ने सम्पूर्ण मित्रहरूलाई, दिदीबहिनी, दाजुभाइहरू सबै नेपालदेखि बाहिर सबैलाई हार्दिक मङ्गलमय शुभकामना। आजको पवित्र दिनमा दिदीबहिनीप्रति यो प्रेम, श्रद्धा, आत्मीयता व्यक्त गर्न पाउँदा म पुलकित भएको छु, कृतज्ञ भएको छु समग्र AP1 टिभी परिवारप्रति। हस्, तपाईँसँग मलाई लाग्छ 3 वर्ष अगाडि यसरी नै ठ्याक्कै टिकाको साइतमै हामीले संवाद गरेका थियौँ। हजुर, फेरि आज यो टिकाकै मुहुर्तमा हामी कुरा गर्दैछौँ। एकदमै महत्त्वपूर्ण दिन छ। हामीले आजको यो मुहुर्तबाट कुरा गरौँ, त्यसपछि यसका अरू आयाममा केन्द्रित हौँला। यो ब्रह्म मुहुर्त भनेर कसरी निकालिन्छ? यो यस मुहुर्तमै लगाइनुपर्छ भन्ने हुन्छ कि त्यस पछाडिको कस्तो छ यो? ब्रह्म मुहुर्तको त 2-3टा अर्थ लाग्छन्। एउटा त ब्रह्म मुहुर्त भनेको तपाईँले योग विज्ञान, समग्र स्वास्थ्य विज्ञान र हाम्रो अब प्राकृतिक वैदिक सनातन विज्ञानको हिसाबले ब्रह्म मुहुर्त भनेको त बिहानको 3 बजेको समय भन्नुहोस् तपाईँले, जुन बेला सूर्य उदाइरहेका छन्, होइन? त्यो सूर्यको त्यो पहिलो एउटा आभास जुन भइरहेको छ 3-4 बजेको समय, जुन बेलामा ब्रह्मभाव, ओज, चेतना एकदमै हाई लेभल अफ फ्रिक्वेन्सी हुन्छ, होइन? योगीहरूको समय, जाग्ने समय त्यो। त्यही भएर चाहिँ गीतामा यस्याम जागृति भूतानी भनेर व्याख्या गरिएको छ। यानि कि प्रातःकाले बुद्धेत भनेर चाहिँ त्यो उठ्नु, स्मरण गर्नु, कराग्रे बसते लक्ष्मी आदि। एउटा ब्रह्म मुहुर्त भनेको त्यो हो। अब अर्को पछि गएर ब्रह्म मुहुर्त भनेको तिथिका हिसाबले पात्रोमा हाम्रा पण्डितजीहरूले ज्योतिषका वेत्ताहरूले हाम्रा साहित्य हेर्ने जुन चलन छ, यो बडा विचित्रको कुरा छ कि दिस इज वाट दि साइन्स। मान्छेले हाम्रो दर्शनमा, हाम्रो धर्ममा विज्ञान छैन भन्छन्। विज्ञान त यहाँ छ नि। घडीका हिसाबले, पलाका हिसाबले त्यो माइन्युटली त्यसलाई के अरे चाहिँ एनालाइज गर्ने, डिसाइड गर्ने यत्रो गणितीय सिद्धान्त, बाप रे बाप, द्याट इज बियोन्ड एनी इमेजिनेसन के। त्यो हेरेर जुन साहित्य निकाल्छन् नि, त्यो साहित्यलाई दसैँको, तिहारको, लोसारको, छठको, अनेक हाम्रो जति पनि नेपालका चाडपर्वहरू छन्, कति बजे टिका लगाउने, त्यही ब्रह्म मुहुर्त हो भनेर त्यसरी पनि त्यसको व्याख्या गरिएको छ। हरेक शुभ साहित्य निकाल्ने जुन समय छ त्यसलाई त्यसरी व्याख्या गर्ने क्रममा त्यहाँ पनि त्यो शब्दको कता कता प्रयोग गरेको पाइन्छ। हुन त त्यो पर्व उत्सवहरू आफैमा एउटा मुहुर्तमय समय मानिन्छ, आफैमा एउटा भनौँ न पुरा के भन्ने त्यो पूर्णता अथवा शुभ साहित्य नै मानिन्छ। तर त्यसमा पनि मूल्य भनेको मुख्य मुहुर्त, त्यसमा पनि मोहराजी के छ भने हाम्रा ज्योतिषका गुरुहरूले, वेत्ताहरूले, अब नेपाल पञ्चाङ्ग निर्णायक समिति छ, त्यसमा 101 विद्वानहरू हुनुहुन्छ। त्यो सबै विद्वान गुरुहरूलाई मेरो प्रणाम छ। यहीँबाट उहाँले त्यो सम्पूर्ण सूर्यको अवस्था, चन्द्रको अवस्था, सम्पूर्ण ग्रह स्थितिको अध्ययन गरेर जुन निकाल्नुहुन्छ नि,
द्याट इज वर द एक्युरेट टाइम के यानी कि हाम्रो संस्कृति त टोटल प्रकृतिमा छ। प्रकृति, संस्कृति र समग्र ब्रह्माण्डीय जुन एउटा सिद्धान्त हो, जुन ब्रह्माण्डीय अस्तित्वको सिद्धान्त हो, अस्तित्व विज्ञानको जुन सिद्धान्त हो, हामी त्योसँग जोडिएका छौँ। हुन त फेरि तपाईँको कुरा चाहिँ ठिक छ, भाइटिका आजको दिनभरि पवित्र छ, आजको दिन आफैमा पवित्र भयो, त्यो एउटा कुरा भयो। तर त्यो बेलाको टिकाको त्यो घडी, पला, तिथि, मिति, नक्षत्र, सम्पूर्ण ग्रहहरूको अवस्था, सूर्य गणना, चन्द्र गणना आदिका आधारमा बनाइएका हाम्रो जुन वैज्ञानिक जुन चिन्तन छ, निर्णय छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यो भएर कति 11 बजेर कति मिनट भन्नु, 37 मिनट जुन टिका भनिएको छ त्यो बेलाबाट त सुरु भयो। अब त्यसलाई हामीले स्वीकार्नुपर्छ। दिदी बहिनीको आशीर्वाद स्वीकार्ने, ग्रहण गर्ने, थाप्ने, यो त मोहराजी संसारको सबभन्दा भाग्यमानी मान्छे त्यो जसले दिदी बहिनीको निस्वार्थ आशीर्वाद पाएको छ। मलाई त के लाग्छ भने अब हाम्रो त परिवार साह्रै ठुलो परिवार, मैले आफ्नो जीवनमा जे गरेको छु, जे प्रगति आदि, जे एउटा सेवाको मौका मिलेको छ, त्यसमा दिदी बहिनीको साह्रै ठुलो आशीर्वाद छ भन्ने मलाई लाग्छ। त्यही भएर दिदीहरूले त्यो दिन लक्ष्मी रूपा भएर, त्यो दिदी के तपाईँको जेठी दिदी, माइली दिदी हाम्रो भाषामा होइन, जेठी, माइली, साइली, काइली, हाम्रो त फेरि थुप्रै छ, जेठी, माइली, साइली, काइली, राइली, ठाइली, हाम्रो त ठुलो भगवानको कृपाले, आमा बुवाको कृपाले ठुलो परिवार छ। अब यी सबै कुरा भन्दै जाँदा चाहिँ दिदी बहिनी त्यो लक्ष्मी रूपा भएर भाइको कल्याण होस्। फेरि कस्तो रमाइलो कुरा, काग पूजा भन्छ, कुकुर पूजा भन्छ, गाई पूजा भन्छ, गोरु पूजा भन्छ, लक्ष्मी पूजा भन्छ, मह पूजा भन्छ, गोवर्धन पूजा भन्छ, सबै चाहिँ पूजा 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 भन्यो। लास्टमा भाइ टिका भन्छ के, यानि कि भाइ टिका भनेको चाहिँ त्यहाँ चाहिँ मोहराजी टिका लगाइदिने हो, पूजा गर्ने होइन, टिका लगाएर आशीर्वाद दिने हो। त्यही भएर आशीर्वाद दिनेवाला ठुलो हुन्छ। हामी दाइ भाइहरू त आशीर्वाद ग्रहण गर्नेवाला हो होइन, दिदी बहिनी आशीर्वाद दिनेवाला हो। यानि कि टिका लगाएर हामीलाई स्वस्थ जीवनका लागि, हामीलाई आरोग्यका लागि, चिरायुका लागि, सुख शान्ति समृद्धि समुन्नति सम्पन्नताका लागि, सम्पूर्ण किसिमका चाहिँ सुन्दरताका लागि दिदी बहिनीले आशीर्वाद दिएको हो। अनि अर्को रमाइलो कुरा मोहराजी यहाँ कस्तो छ भने कहिलेकाहीँ त हाम्रा शब्दहरूको त्यो संरचना गर्ने ती हाम्रा गुरुहरू, हाम्रो पुर्खा पनि कति दार्शनिक थियो होला नि के, उनीसँग कुन युनिभर्सिटीको डिग्री थियो होला ढोड्नु। भाइ टिका भने के, अब दाइ टिका त भन्दैन नि, कि दाइ टिका भन्नुपर्ने थियो कि दाइ भाइ टिका भन्नुपर्ने थियो, तर भाइ टिका भन्यो अर्थात् त्यो दिनमा बहिनीले समेत लक्ष्मी रूपा भएर दाइलाई पनि टिका लगाएर आशीर्वाद दिने। त्यही भएर दाइले पनि आशीर्वाद थाप्ने भएको हुनाले गर्दा दाइको भ्याल्यु पनि त्यो दिन भाइ बराबर हो। भाइ टिका यो चान्चुने कुरा हो। वुमेन इम्पावरमेन्टको लागि योभन्दा ठुलो अर्को कुनै एक्जाम्पल हुनसक्छ? नारी सम्मानका लागि, नारी जागृति र चेतनाका लागि योभन्दा ठुलो कुनै एक्जाम्पल हुनसक्छ? दाइको पनि भ्याल्यु त्यो दिन मात्र भाइ बराबर। तपाईँले भन्नुभयो भने जस्तै यो पर्व यति धेरै अनुपम छ, अद्भुत छ, यसले हाम्रो पारिवारिक संरचनालाई यति गजबसँग, यति एकाकार एकीकृत बनाइरहेछ हैन। यसको धार्मिक, सामाजिक, सांस्कृतिक पक्ष छन्, तिहारका धेरै पक्षहरू छन्। यसले सामाजिक रूपमा हाम्रा यस्ता पर्वहरूले कस्तो अर्थ राख्छन्, कस्तो महत्त्व? के छ भने मोहराजी तपाईँको प्रश्नलाई धन्यवाद ज्ञापन गर्दै, संस्कृति बचाउनु छ भने परिवार बचाउनु पर्छ। कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो। परिवार बचाउनु छ भने संस्कृति बचाउनु पर्छ। द्याट इज टोटल्ली इन्टरकनेक्टेड, द्याट इज टोटल्ली इन्टरडिपेन्डेन्ट। परिवारले संस्कृति बचाउँछ, संस्कृतिले परिवार बचाउँछ, परिवारले समाज बचाउँछ, समाजले राष्ट्र बचाउँछ। कस्तो यो अन्तर सम्बन्ध हो नि, यो सह अस्तित्वको विज्ञान हो नि, द प्रिन्सिपल अफ को एक्जिस्टेन्स। त्यो त हाम्रो समाजमा पुर्खादेखि हाम्रा बुढापाकाहरूले अभ्यास गर्दै आए। अब यहाँ पर्टिकुलरली परिवारको बारेमा कुरा गर्ने बेला हेर्नुहोस्, पश्चिमी मुलुकको साह्रै ठुलो समस्या अथवा आधुनिक समाजको, अब पश्चिमीमा त नभन हामी पनि त्यसतर्फ जाँदैछौँ, समस्या भनेको फ्यामिली सिस्टम इज ब्रेकिङ डाउन। अब यो फ्यामिली सिस्टमलाई बलियो कसरी बनाउने, त्यो बलियो बनाउनुको लागि सबैभन्दा ठुलो प्रमुख भूमिका कसको छ? दिदी बहिनीको छ। दिदी बहिनीको कसरी छ त? दिदी बहिनीको रूपले छ। कसरी छ त? आमाको रूपले छ। कसरी छ त? पत्नीको रूपले छ। कसरी छ त?
छोरीको रूपले छ, कसरी छ त बुहारीको रूपले, भाउजूको रूपले। द्याट इज वाट द पिलर के पिलर अफ द हाउस। त्यो के अरे मियो भन्छ होइन, मियो मूल मेरुदण्ड परिवार, त्यही भएर गृहलक्ष्मी भन्छ के। अब आजभोलिको भाषा के अरे हाउसवाइफ, हाउसको पनि वाइफ हुन्छ। गृहलक्ष्मी त्यो परिवारको लक्ष्मी, त्यो परिवारको केन्द्रबिन्दु, त्यो सेन्ट्रल कोर पार्ट अफ द फ्यामिली भनेको कि आमा हो कि दिदी बहिनी हो कि छोरी हो कि बुहारी भाउजू हो कि पत्नी हो। त्यही भएर अब अहिले पर्टिकुलर तपाईँ जो दिदी बहिनीको आज हामी कुरा गरिरहेका छौँ, उहाँलाई पुनः पुनः प्रणाम गर्दै त्यही दिदी बहिनीले दाइ भाइलाई आशीर्वाद दिन्छन्। त्यही दिदी बहिनीले दाइ भाइको बिचमा कहिले खटपट भयो भने हिलिङको काम गरिदिन्छ। त्यही दिदी बहिनीले श्रीमान श्रीमतीको बिचमा खटपट भयो, त्यहाँ हिलिङको सिमेन्टिङको काम गरिराखेका हुन्छन्। त्यही दिदी बहिनीले छोरा र आमा बुवाको बिचमा पर्छ नि, वृद्धाश्रम पठाउने दुष्ट छोरा पनि त छन् नि, आमा बुवालाई घरबाट लखेट्नेवाला पनि छन् नि। त्यो बेलामा दाइ भाइलाई कर्तव्य बोध गराइदिने, भाइ दाइ तिमीले दाइ आमाको बुवाको सेवा नगरे कसले गर्छ? आँखाबाट आँसु बगाएर होस् कि, हात समाएर होस् कि, टिका लगाइदिएर होस् कि, आवश्यक परे चट्कन लगाइदिएर होस्। म त्यो भन्छु दिदी बहिनीलाई, आवश्यक परे यस्ता मात्तिएका दाइलाई, यस्ता मात्तिएका भाइलाई चट्कन लगाइदिनुहोस्, तर परिवार बचाइदिनुहोस्। परिवारलाई एक बनाउनु महाराजजी, परिवारभन्दा ठुलो कुरा केही छैन। र त्यो परिवार बचाउने सबभन्दा प्रमुख भूमिका दिदीबहिनीको छ। त्यसैले त जति कृतज्ञता ज्ञापन गरे पनि कम छ नि महाराजजी। अब चाहिँ यो तिहारसँग अथवा आजको यो टीकासँग एउटा हाम्रो धार्मिक यमराज र यमुनाको प्रसङ्ग छ नि। कस्तो विचित्र के महाराजजी, दिदी बहिनीको प्रेममा त कत्रो तागत रहेछ के। यमराजलाई पनि पन्छाइदिने, भयलाई पन्छाइदिने, मृत्युलाई टाल्न सक्ने। भन्नुहोस् त ल, दिदी बहिनीमा यति विश्वास होस्, हामी त्यो टिका लाउँदा आज हामीले ओखर फोड्छौँ नि, ओखर फोडेको खबरदार यमराज, भयलाई, मृत्युलाई, अकाललाई पनि बाइपास गर्न सक्ने, आउट गर्न सक्ने, कन्ट्रोल गर्न सक्ने यो चान्चुने कुरा होइन। अनि आज फेरि दिदी बहिनीले जमजिते, त्यो तेलको मालिस, त्यो कानमा तेल लगाइदिने, त्यो तैलाङ्ग मर्दनम तेलको मालिस गर्नुपर्छ। जमजिते भनेको नामै जमजिते भन्छ नि, जम भनेको यम जित्ने। त्यहाँदेखि त्यो त के भने के हामी पनि उभा छ फेरि के पाखे भाषम अथवा पुरातनवादी भाषम, रूढिवादी भाषम। जुन कुरा गर्दैछौँ महाराजजी, किन गर्दैछौँ? यानि कि त्यो जुन जमजितेले हाम्रो गाउँघरतिर, मेरो जन्मस्थल दाङ हो, दाङतिर ऊ भन्छ उल्टे कुरो भन्छ, मेरो ख्याल पश्चिमतिर धेरै ठाउँमा उल्टे कुरो भन्छ। त्यो त एन्टिबायोटिक हो, त्यसको जरा, त्यसलाई थिचेर खानुहोस्। तपाईँलाई पेटसँग सम्बद्ध कुनै पनि प्रकारको रोग छ भने त्यसलाई थिचेर खानुहोस् या त्यसलाई उमालेर खानुहोस्। अनेकौँ रोगको, एन्ड इट हेज नो एनी साइड इफेक्ट। र तपाईँ कल्पना गर्नुहोस्, नेपालको इकोनोमीको हिसाबले हामीले त्यो उल्टो कुरोमा रिसर्च गराएर, त्यही जमजितेमा रिसर्च गराएर, नेपालभरि जमजितेको प्रोडक्सन गराएर त्यसैको औषधि बनाएर अमेरिकाहरू पठायौँ भने एउटा कुरा भन्नुहोस् त, त्यो पनि त सोच्नु पर्यो। अमेरिका युरोपको चाहिँ सबै ल्याउन हामी तयार हुने, दक्षिण र उत्तरको सबै इम्पोर्ट गर्न हामी तयार हुने, हाम्रो नेपालको त्यो बारीको डिलमा, खेतमा, त्यो आँगनमा, यताउति करेसा बारीमा जहाँ पनि उम्रने उल्टे कुरो। ल भन्नुहोस् त, पेट भनेको रोगको केन्द्र हो, आँखा भनेको लज्जाको केन्द्र हो, हृदय भनेको प्रेमको केन्द्र हो भनेको जस्तै पेट नै रोगको केन्द्र भएको नाताले गर्दा जमजिते। हाम्रो पर्वसँग के मात्रै जोडिएको छैन, विज्ञान जोडिएको छ, पर्यावरण जोडिएको छ, तपाईँले भने जस्तै अर्थतन्त्र पनि जोडिएको छ घुमाउरो तरिकाबाट। तर हामीले यसलाई बुझ्न सकिरहेका छौँ। हामी आजको यो तिहार भाइटिकाको मुहुर्तमा छौँ। तपाईँले अगाडि भन्नुभयो नि, ओखर त्यो टिका लगाइदिनु पूर्व सङ्घारमा फोरिने ओखरको छुट्टै महिमा छ, लगाइने तेल धाराको छुट्टै महिमा छ, त्यो विधि विधान प्रक्रिया पद्धतिको छुट्टै महिमा छ। यति धेरै विविधता, यति धेरै महिमा भएको पर्व हामीले मनाउँदै आइरहेका छौँ। तर पछिल्लो समय कता कता हाम्रा संस्कृतिहरूमा, परम्पराहरूमा
विचलन जस्तो पनि देखिन्छ। अब त्यो एउटा दुःखद कुरा हो। त्यसलाई पनि नि मोहराजी कसरी भनेको त्यो जुन हाम्रो परम्परा छ नि, परम्परालाई सम्मान गरौँ नम्बर 1, परम्पराको पौराणिक ऐतिहासिक पक्ष के छ त्यसलाई बुझौँ नम्बर 2, अनि त्यो परम्पराबाट हाम्रो साइन्टिफिक हाम्रो बेनिफिट के छ त्यसलाई पनि हामी हेरौँ, र त्यो परम्पराको परिपालनबाट हाम्रो डे टु डे लाइफमा त्यसले के बेनिफिट गर्छ उपयोगितावाद भन्छ नि त्यसलाई पनि हेरौँ। अब आजभोलि सारा डक्टरहरू बिचरा डक्टरहरू पहिले त मासु खाऊ के खाऊ मात्र भन्थे, आजभोलि बिचरा डक्टरहरू पनि क्षमा गर्नुलाई डाक्टर साहबहरू मेरा धेरै मित्रहरू भाइ भतिजाहरू मेरा हिन्दी विद्यार्थी कैयौँ बच्चाहरू डक्टर भएका छन्, तर बिचरा डाक्टर साहबले आज ओखर खाऊ भन्न थाले, फलफुल खाऊ भन्न थाले है। पहिले त मासु मात्र खाऊ भन्थे, मानव मासु भएको संसारमा केही छैन, ओखर खाऊ भन्न थाले। अब आएर चाहिँ ओखर खाऊ, दुध खाऊ, फलफुल खाऊ। हेर्नुहोस् त ल, अब त्यो ओखर फोड्नु भनेको त्यो परम्परा पनि ठिक छ, खबरदार मेरो दाइको भाइको जीवनलाई के गर्यो भने त्यो ढोकामा के अरे त्यो सङ्घारमा लगेर फोड्ने, त्यो एउटा पक्ष छ। त्यसले पनि एउटा आत्मविश्वास ल्याएको छ, त्यसले पनि दाइ भाइले दिदी बहिनीप्रति कृतज्ञ बनाएको छ। मेरो दिदीले मेरो बहिनीले आज ओखर लगेर सङ्घारमा फोडेकी छ नि, मेरो जीवनमा अनिष्ट हुनेवाला छैन, पोजिटिभिटी बढेन, लेभल अफ कन्फिडेन्स बढेन, मेरो हार्ट बिट्स बढेन, मेरो तेज, मेरो ओज, मेरो विश्वास बढेन, बाँच्नको लागि त्योभन्दा के चाहियो मलाई? मेरो दिदीको बहिनीको शुभाशिष आशीर्वाद छ, नथिङ क्यान टच मी। कसैले केही गर्छ? बायोलोजी त केही पनि होइन नि मोहराजजी, जी हो साइकोलोजी हो नि, साइकोलोजी हो। ओखर फोड्ने अहिले त डक्टरले भन्न थाले, अब झन् यो कोरोना पछि त सारा दुनियाँको मेडिकल साइन्समा नयाँ धारा आउन थाल्यो। अहिले म एउटा इमोसनल वेलबिङ इन्स्टिट्युसन भन्ने छ, स्विट्जरल्यान्डमा त्यसको हेडक्वार्टर छ, मरिससमा, अस्ट्रेलियामा, जेनेभामा है त त्यसको ऊ भइराखेको छ। म त्यसको नेपालको ऊ छु मेम्बरको रूपमा, साउथ एसिया सबैले एउटा हेर्ने प्रयास भइरहेछ, हामी त्योमा लागिरहेका छौँ। त्यो इमोसनल वेलबिङको सारा के त त्यो इन्स्टिट्युसनको भने कि अब आफ्टर द कोरोना कोभिड सारा विश्वमा यो मेन्टल जुन डिप्रेसन आदि इत्यादि जुन भइरहेको छ नि, तनाव, फ्रस्ट्रेसन, यी सबै कुराबाट अब समाजलाई फेरि मानव सशक्तिकरण, मानवलाई एउटा चैतन्यको धारामा कसरी लैजाने भन्ने जुन प्रयास भइरहेको छ, त्यसमा ल्याएर फर्मुला जोडौँ न हाम्रो तिहारको ओखर फोडिदिने। दिदी बहिनीले फोडेको ओखर हो नि, त्यो तेलको घेरा लगाइन्छ नि, टिका ठ्याक्कै टिका लगाउनु पूर्व दाजुभाइलाई बिचमा राखेर अनि दिदीबहिनीहरूले घेरोबाट चाहिँ त्यो यो त कस्तो छ भने मोहराजी, अहिले म तपाईँलाई लेटेस्ट एक्जाम्पल दिन्छु है। अहिले अब दुर्भाग्य भनौँ नेपालमा डेङ्गु बढ्यो है त, अब जसलाई डेङ्गु भइरहेछ दिदीबहिनी दाजुभाइ उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु AP1 टिभीको माध्यमबाट। अरू त्यो भन्दै गर्दा नरिवल तेलको सेवन गर्नुहोस् भन्न चाहन्छु, नरिवल खानुहोस् भन्न चाहन्छु, नरिवलको रस अहिले त डेङ्गुका मान्छेको लागि वान अफ द बेस्ट के अरे पेयमा रहेछ। अब मैले भन्न खोजेको कुरा, हामीलाई त नरिवलको विज्ञान के हो त्यो थाहा भएन, तोरीको तेलको विज्ञान के हो थाहा भएन, गाई पूजा गऱ्यौँ, शुद्ध गाईको त्यो के अरे घिउ, त्यसले तपाईँको असाध्य दमका रोगलाई पनि ठिक गर्छ। अझ हिमाली गाई, हिमालमा चरेका गाई, कल्पना गर्नुहोस् मोहराजी, हिमालमा चरेका गाईका त्यो दुधलाई दहीलाई अरे के अरे त्यो साह्रो के अरे त्यो खान्छ नि के अरे त्यो बुझ्नु तपाईँले होइन, त्यसलाई है त के अरे खुर्पीलाई होइन, र तपाईँको के अरे चाहिँ घिउलाई हिमालको घिउ भनेर मार्केटाइज गर्न सक्यो भने त्यो सबै अमृतुल्य छ। हिमालको जडीबुटी चरेको गाई हो नि। अब यसै गरी तपाईँले तेलको कुरा गर्नुभयो, त्यही भएर अब लक्ष्मी पूजाको बेलामा पनि आजभोलि झिलिमिली जुन बत्ती बाल्नुहुन्छ त्यो बत्ती बालेकोमा पनि मेरो असन्तोष छैन, गर्नुहोस् ठिकै छ होइन। तपाईँले धन कमाउनु भएको छ, तपाईँ देखाउनु पनि चाहनुहुन्छ, तर धन कमाएको देखाउने तरिका थुप्रै छन्। घर झिलिमिली मात्र पारेर हुँदैन, तला थपेर मात्र हुँदैन। नेपालमा कैयौँ गौशाला, नेपालमा कैयौँ गुरुकुल, कैयौँ आश्रम, कैयौँ गरिबहरू तिहारको बेला पनि तपाईँको घरमा फालाफाल छ, उसको घरमा हाहाकार छ। तपाईँको घरमा झिलिमिली छ, उसको घरमा अन्धकार छ, तपाईँले त्यहाँ पनि त के गर्न सक्नुहुन्छ। अनेक तरिका छन्। तपाईँ धनी छु भन्ने, तपाईँ इफ यु वान्ट टु प्रुभ आई एम द रिचेस्ट वन इन काठमाडौँ, मेनी अदर वेज, तपाईँ त्यो चाहिँ नगर्ने, केवल आफ्नो टोलमा आफ्नो छिमेकीमा 4 जनाको बिचमा तर फुर्तेल लोड सेडिङ गराउने काम गर्नु हुँदैन। तर दियो बाल्ने बेला पनि तेलको दियो,
अब अहिले तेलको दियो घिउको दियोलाई त योग विज्ञानमा स्वास्थ्य विज्ञानमा त ठुला ठुला प्रयोग आउन थाले। तपाईँका मेन्टल डिसअर्डर भएका मान्छेलाई ध्यान गराउने, तिनलाई त्यस्तो किसिमको स्वस्थ प्राकृतिक वातावरणमा, शान्त वातावरणमा, त्यहाँ चाहिँ बढी लाइट भएको ठाउँमा, ख्याल गर्नुहोला, बढी लाइट भएको ठाउँमा मान्छेको लेभल अफ एक्साइटमेन्ट बढ्छ। अहिले तपाईँ हामी त यो के अरे यो स्टुडियोमा छौँ, चारैतिर तपाईँलाई झिलिमिली पार्नु भएको छ, ठिक छ, तर जहाँ बढी लाइट हुन्छ त्यहाँ लेभल अफ एक्साइटमेन्ट बढ्छ। हाम्रो माइन्डको फ्रिक्वेन्सिजलाई डिस्टर्ब गर्छ, हाम्रो चेतनाको स्तरलाई अहिले डिस्टर्ब गर्छ। त्यही भएर त ऋषिहरू ध्यान गर्न गुफामा जान्थे, जङ्गलमा जान्थे, र अहिले पनि कहीँ ध्यानको पर्व त देख्नुवाला मुख छोपेर ध्यान गर्छन्। त्यो माथिबाट पुरा त्यो घुम्टो लगाएको जस्तो, यानि कि त्यो अन्धकारमा त्यहाँ ज्ञानको चेतनाको उदय हुन्छ। त्यही भएर दियो बाल्नुपर्छ है भन्ने कुरा पनि त्यसैमा आयो। यो तेल त खानु जति राम्रो हो नि, त्योभन्दा 10औं 20औं 100औं गुणा राम्रो तैलाङ्ग मर्दनम कुरु, तैलाङ्ग मर्दनम कुरु, तैलाङ्ग मर्दनम मालिस गर्यो। टाउकोमा तेल लगाएको कति कति भइसक्छ हाम्रो जिन्दगी। आजभोलि के लाउँछन् त्यो सुँगुरको जस्तो ठाडा पार्ने के भएको फेसन। फेसन त गर्नुपर्छ है, जमाना अनुसार पनि हिँड्नुपर्छ, तर त्यो फेसन जसले तपाईँको देशको इकोनोमी बर्बाद पार्छ, जसले तपाईँको स्वास्थ्य बर्बाद पार्छ, जसले तपाईँलाई समाजमा अशिष्ट बनाउँछ, त्यो फेसन, जुन फेसनले तपाईँको कल्चरलाई, संस्कृतिलाई, संस्कारलाई नष्ट पार्छ, त्यो फेसन होइन, त्यो विकृति हो। विकृति हो। स्कुटर चलायो भन्दैमा तपाईँले, स्कुटर चलायो भन्दामा तपाईँले आधा लुगा लाउनु पर्ने केही लेखा छ? स्कुटर चलायो भन्दामा तपाईँले जिउभरि टाटु बनाउनु पर्छ भने केही लेखा छ? यो पागलपन हो। दिदी बहिनीहरूलाई प्रणाम। टिकाको दिनमा छौँ, भाइ टिकाको सन्दर्भ साहित्य महत्त्वमयमा। हजुर, हामीले ओखरको कुरा गऱ्यौँ, तेलको घेराको कुरा गऱ्यौँ। त्यस कारण हे दिदी बहिनी, आज हजुरले तेल लगाइदिनु भयो, म वर्षभरि तेल लगाउने छु भन्ने त्यो भाषा पनि हो। भाषा पनि हो। अनि त्यो टिकाका रङहरू छन् नि, आहा, अनि मालासँग जोडिएको छ त्यो हाम्रो सप्तरङ्गे टिका, सयपत्री फुलको माला। सप्तरङ्गे टिका त कस्तो छ भनेर मखमली फुलको माला हेर्नु। भगवान सूर्यका पनि 7 रङ्ग भन्छ के, सप्तास्वरथमारूढम भन्छ, सूर्यका 7 रश्मि, सप्त रश्मय भन्छ के। त्यही भएर चाहिँ त्यो 7 रङ्गसँग जोडिएको, सूर्यका 7 किरणसँग जोडिएको सप्तरङ्गे टिका। अब यसको अर्थ के छ भने हेर्नुहोस्, एउटा त यो अब वैज्ञानिक हिसाबले सूर्यको रङसँग जोडिएको छ। अब पौराणिक प्रसङ्गमा चाहिँ यमुनाले यमराजलाई पनि सन्तुष्ट बनाएको, आशीर्वाद दिएको, मृत्युलाई पनि टालिदिएको। आहा, कस्तो सुन्दर प्रसङ्ग छ। मृत्युको यमराज जस्तो कठोर हृदय पनि पग्लिएको। यमराज जस्तो मेरो दिदी बहिनीलाई अनुरोध, हामी त स्वास्थ्य आजकल चलन छ नि गाउँघरमा, हामी त स्वास्थ्य मान्छे हौँ, हामी त होइन। जे कुरा दिदी बहिनीले सक्नुहुन्छ त्यो कुरा अरूले सक्दैन। किन? यमराजको कठोर हृदय पनि पगाल्ने कसले? तिनी सृष्टिकर्ता, दिदी बहिनीले हैन? दिदी बहिनी भन्दा नारी भन्दा ठुलो कुरो शक्ति छ। यसरी पनि हामीले बुझ्न सकिएला। दाजु अथवा भाइ, तिम्रो जीवन सप्तरङ्गी टिका जस्तै इन्द्रेणीमय बनोस्, जीवन रङ्गीन बनोस्, बेरङ्गी नबनोस्। नम्बर 1 इन्द्रेणी बनोस्, इन्द्रेणी बनोस्, रङ्गीन बनोस्, कलरफुल। 7 रङ तिम्रो जीवनमा आउन्। 7 रङ जीवनमा आउँ भन्नुको पछि अर्को दर्शन पनि छ। 7 रङ आउन्, खुसियाली आउन्, सब आओस्। नम्बर 1 भरिपूर्ण होस्, हैन? सिद्धि बुद्धि प्रदायिनी माता लक्ष्मीको आराधना, भुक्ति मुक्ति प्रदायिनी माता लक्ष्मीको आराधना, त्यो सबै होस्। दिदी बहिनी लक्ष्मी रूपा भएर आज आशीर्वाद दिइरहेछन्, मेरो भाइको, मेरो दाइको सब होस्। तर साथै अर्को पनि दार्शनिक कुरा छ। यहाँ नेपालमा चुनाव पनि आउँदैछ, अतिवादी बन्नु हुँदैन, मलाई यही रङ मात्रै चाहियो। यसरी अतिवाद, एक्सट्रिमिजम हो। त्यही एक्सट्रिमिजमले रसियालाई, कुरा बुझ्नुभयो, त्यही एक्सट्रिमिजमले दुनियाँका कयौँ देशलाई आतङ्कवादी बनाउँछ। आतङ्कवादी बन्ने होइन, एक्सट्रिमिस्ट बन्ने होइन, त्यो टु मच त्यो होइन। त्यही भएर चाहिँ यही रङ मात्र मलाई प्यारो छ जुन सिकाइन्छ नि आजभोलि, त्यो होइन। जीवनका हरेक रङ, झन् त्यसो भने नेपाल त हरेक ऋतु, नेपाल त हिमाल पहाड तराई, नेपाल त पश्चिम महाकाली, नेपाल त मेची कोशी काली, नेपाल भनेको त अनेक प्रकारका फुल फुल्ने, अनेक प्रकारको सम्भावना। यो जुन डाइभर्सिटी छ नि, यसलाई सम्मान गर्ने हो। त्यही भएर यो तपाईँको चाहिँ कति सुन्दर कुरा सप्तरङ्गी टिकाको।
हाम्रो समाज, हाम्रा परम्परा, संस्कृति, सभ्यता, हाम्रो सबै कुराको त्यो विविधताले साँच्चै एउटा इन्द्रेणीमय र एउटा सहिष्णु समाज छ। यसलाई सुन्दर बनाइराख्नको लागि, यसलाई बचाइराख्नको लागि यस्ता पर्व र परम्पराले ठुलो भूमिका खेलेका छन्। अनि त्यसमा फेरि दिदीबहिनीले मखमली फुलको माला लगाइदियो। म यसबाट दाङ जान सकेन, मेरो दाङ हो। भगवानको कृपाले परिवार अत्यन्तै ठुलो छ, आमा बुवाको आशीर्वाद छ, तर अब मलाई दाङबाट मेरो भाग आउँछ। त्यो जुन मखमली फुलको माला हो त्यसलाई म वर्षभरि झुन्डाएर राख्छु। के अर्थ हो मखमली माला? मखमलीको फुल कहिले सुक्दैन र यो देश मखमली फुल फुल्ने देश, यो देश सयपत्री फुल फुल्ने देश, यो देशले गर्नुपर्ने क्रान्ति फुल क्रान्ति हो, बन्दुक क्रान्ति होइन। यो देशको समुन्नति फुलमा छ, मखमली फुलमा छ, त्यसको सौन्दर्यमा छ। त्यो सयपत्री फुल भन्छ नि, भन्ने बेला 100 भन्यो के अरे महाराजजी, 100 हो कि 1000 हो कि हुनोज, यानि कि भाइ ए दाई तिम्रो जीवनमा खुसियाली यो सयपत्री जस्तै पत्र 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 मेनी लेयर्स बियोन्ड एनी इमेजिनेसन। म त्यो मखमली फुल वर्षभरि सजाएर राख्छु। त्यो सयपत्री फुलले त ढपक्क त्यो भएको कस्तो सुन्दर। हामीले नेपालको हरेक गाउँमा, हरेक पहाडमा, हरेक पाखा पखेरामा त्यो फुल फुल्छ। त्यही भएर यो AP1 टेलिभिजन मेरो रिक्वेस्ट, 1-2 काम सरकारले पनि त गरिदिनु पर्यो। हामी गुरुहरूको मात्रै हो त, कमसेकम तिहारको बेलामा विदेशको फुललाई आयात नगरियोस्। के नेपालमा फुल फुल्दैन? विदेशबाट जनेला आयात नगरियोस्। अहिले फुलमा चाहिँ नेपाल आत्मनिर्भर हुँदैछ भन्ने एउटा सुखद हामीले सुनेका थियौँ। अब आयात बन्द गरिदिनु पर्छ। हामी एकदमै महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण दिनमा, एउटा पुनित क्षणमा भाइटिका तिहारको महिमा यसका वर्णन गरिरहेछौँ। यति धेरै महिमा छ, यति धेरै महत्त्व छ। हरेक विधि विधान प्रक्रिया हामीले जे कुरा अपनाउँछौँ नि यो चाड बेलामा, त्यसको छुट्टा छुट्टै महिमा छ। त्यो सांस्कृतिक मात्रै छैन, सामाजिक छ, त्यो पारिवारिक छ, विज्ञानसँग छ, सारा छ, इकोनोमी छ। यो हामीले बुझेका छौँ। अब यही बुझाउनु पर्यो के। हिजो तपाईँको बेलायतको प्रधानमन्त्री के नाम रे, ऋषि सुनक, ल भन्नुहोस् त, ल गाई पूजा गरे उनले। गीता छोएर चाहिँ हाम्रो नेपालको नेता, आदरणीय नेता हुन् नि। प्रधानमन्त्री त प्रधानमन्त्री हो नि, मन्त्री त मन्त्री, मन्त्री पनि पार्टीको कार्यकर्ता झोले हो र बिचरा। ल भन्नुहोस् त, ल मन्त्री भइसकेपछि तपाईँले मलाई एउटा गुरु भनेर, विद्वान भनेर बोलाइसकेपछि AP1 टेलिभिजनमा फेरि मेरो जाति के हो, फेरि मेरो सम्प्रदाय के हो, फेरि मेरो ठाउँ के हो, त्यो कुरा काउन्ट हुन्छ र? यहाँमा तपाईँको सामु एउटा विद्वानको रूपमा, संस्कृति सेवक, शिक्षा सेवकको रूपमा, अध्यात्म चिन्तकको रूपमा तपाईँले मलाई बोलाउनु भएको छ नि। मन्त्री भइसकेपछि हाम्रो नेपालका मन्त्रीहरूले पनि बेलायतको प्रधानमन्त्रीले गाई पूजा गरेर विश्वलाई मेसेज दियो, गावो विश्वस्य मातर, गाई विश्वकी आमा हुन् भनेर। भगवान विष्णुले विष्णुर गोपालताम गत, भगवान विष्णु गोपाल रूपेण, शिवो गोरक्ष रूपेण, भगवान शिव के अरे चाहिँ गोरक्ष रूपेण जन प्रकट भएको यत्रो गाईको महिमा छ। हामीले यसलाई बुझाउने कि हेर्नुहोस् यो देश लक्ष्मीको पूजा गर्ने देश हो। चुनावको बेला आउँदैछ, दिदीबहिनीलाई साक्षी राखेर निवेदन, लक्ष्मी पूजा गर्ने देशमा लक्ष्मीको चोरी नहोस्। चुनावको बेला मात्र पनि गरिने भ्रष्टाचार छ नि, त्यसलाई रोकिदिने हो भने नेपालको इकोनोमी कहाँबाट कहाँ पुग्छ। हामी अब उत्तरार्धतिर पनि छौँ। आजकै दिनमा केन्द्रित रहेर हामीले धेरै कुराकानी गऱ्यौँ। यो यमपञ्चकका 5 दिनको महिमा फरक छ। हामीले अब आत्मपूजा पनि छ हाम्रो यो नेवार समुदायमा। आत्मपूजा पनि, म पूजा, म अहम ब्रह्मस्मि भन्छ। यसको दर्शन, यसको परम्परा। संस्कृतका श्लोक पनि भन्नु चाहिँ खुसी लाग्छ महाराजजी। म गीत गाउँछु है त यमपञ्चकको। अवश्य। पहिलो दिन हिन्दू विद्यापीठ नेपालमा बालबच्चालाई हामीले गाइराख्ने गीत शान्ति सेवा आश्रममा गुरुकुलमा। पहिलो दिन तिहारको काग पूजा हो, दोस्रो दिन तिहारको कुकुर पूजा हो, तेस्रो दिन गाई पूजा लक्ष्मी पूजा हो, चौथो गोवर्धन पूजा मह पूजा हो, अथवा चौथो गोवर्धन गोरु मह पूजा हो, चौथो गोवर्धन गोरु मह पूजा हो,
5औं दिन भाइ टीका कति रमाइलो, दिदी बहिनीको आशिष पाउने दिन यो। एकदमै निकै बाँच्न पाऊँ र आशीर्वाद लिन पाऊँ, बाँच्न पाऊँ र सबको सेवा गर्न पाऊँ, त्यति होइन? एकदमै हेर्नुहोस् मोहराजी, एकछिन मोहराजी, यो देश हामीसँग खानाको अभाव छ, खुसीको अभाव छैन। घर सानो छ, परिवार ठुलै छ, आफूलाई पुग्दैन तर बाँड्नलाई पुगेकै छ। यो हो नेपाल। हाम्रो यो खाना नाना छैन तर गाना बजाना प्रार्थना, यो हो नेपाल। भैलो देउसी खेल्छौ नि, सङ्गीत जीवनमा छुट्नु हुँदैन। पर्वको यो तिहारको महिमाको बारेमा हामीले यति धेरै कुरा गऱ्यौँ। अर्को यो सांस्कृतिक महिमा पनि उत्तिकै छ। मैले अगाडि जोड्न खोजेको चाहिँ प्रकृति जुन मानिसका अत्यन्तै निकट साथी मानिन्छन्, प्रकृति पूजा गर्ने पनि हाम्रो परम्परा छ। काग पूजा गर्छौँ, हामीले कुकुर पूजा गर्छौँ, हामीले गोरु पूजा गर्छौँ, गाई पूजा गर्छौँ। मानिसलाई यो वा त्यो ढङ्गबाट साथ दिने ती जीवजन्तु, जनावरहरू, पक्षीहरूको पूजा गर्छौँ, प्रकृतिको पूजा गर्छौँ। यसको यो त के छ भने मोहराजी, हाम्रो त दसैँ भन्नुहोस्, तिहार भन्नुहोस्, लोसार, छठ, माघी, तीज, गाई जात्रा, इन्द्र जात्रा आदि नेपालका सबै तपाईँ जात्रा मात्रा मेला तपाईँ कल्पना गर्नुहोस्। म अस्ति खप्तड पुगेर आएँ, अब कुनै बेला दर्शन गर्नका लागि अब चाहिँ बालाजी के अरे बाजुरा पनि पुग्ने छु म, बडी मालीका दर्शन गर्न, होइन? यी सबै कुरा नेपाल त के छ भने कि जर्रा जर्रा, कण कण, अणु अणु, पत्ता पत्ता पवित्र छ। यहाँका देउराली, यहाँका गुफा, यहाँका कन्दरा, यहाँका हिम श्रृङ्खला, यहाँका नदीहरू, यहाँका ताल तलाउ। अस्ति जनकपुर धाम पुगेर प्रवचन गरेर विश्व ओमकार एकता महाअभियानको माध्यमबाट 3 दिन पहिले यहाँका हरेकका आफ्ना पौराणिक इतिहास छन्। स्कन्द पुराण, हिम्मत खण्ड पढ्नुपर्छ, त्यसले सिङ्गो नेपालको इतिहासलाई बाप रे बाप। त्यही भएर हेर्नुहोस्, नेपालको लागि धर्म संस्कृति भनेको विश्वविद्यालयमा त अप्सनल सब्जेक्ट भन्छ नि, त्यो के अरे त्यो ख वर्ग भन्छ नि, त्यो ऐच्छिक विषय के। नेपालको लागि धर्म संस्कृति ऐच्छिक विषय होइन, जग हो। यो मूल हो, अप्सनल होइन, अल्टरनेटिभ होइन। यो कुरा हाम्रा नेपालका नेताले बुझिदिनु पर्यो। हाम्रा नेपालका बिजनेसम्यानले, व्यापारीले, उद्योगपतिले, नेपालका समाजसेवीले, नेपालका प्रोफेसरले नेपालको लागि धर्म संस्कृति भनेको यहाँको मूल विषय हो, ऐच्छिक, अप्सनल, अल्टरनेटिभ, वैकल्पिक होइन। अब तपाईँले भन्नुभएको विषय त्यही कुरा ध्यानमा राखेर काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा आदिले के सङ्केत दियो? हेर्नुहोस् त, समग्रमा प्रकृति विज्ञानको, समग्रमा साहचर्य सम्बन्धको, ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई, लास्टमा मान्छे पूजा। सबभन्दा पहिला त काग कुकुर पुजारी चाहिँ मान्छे बाँच्न चाहन्छ, समृद्धि शान्ति चाहन्छ, सुख शान्ति आनन्द चाहन्छ भने उसले काग कुकुर आदिको ब्यालेन्स गरोस् है, प्रकृति पर्यावरणको सन्तुलन गरोस्। अहिले यो विश्वव्यापी मुद्दा उठिरहेछ, ग्लोबल वार्मिङ भन्नुहोस् त। हाम्रो दर्शन, हाम्रो त्यसलाई पनि जोगाउने कति, त्यही ग्लोबल वार्मिङमा काम गर्ने हाम्रा प्रोफेसरहरूले, हाम्रा चाहिँ रिसर्चरहरूले, हाम्रा साइन्टिस्टहरूले नेपालको तिहार फर्मुला किन नल्याउने? कुरा त्यो हो कि त्यही त स्वाभिमान भनेको। यो स्वाभिमान भनेको फेरि तपाईँ अतिवादी बन्नुहोस् भन्न खोजेको नि। तपाईँले तिहारको फर्मुला क्यान बिकम द बेस्ट एक्जाम्पल फर ग्लोबल वार्मिङ, फर एन्भाइरोमेन्टल डिग्रेडेसन, फर क्लाइमेट चेन्जिङ भन्ने बारेमा यो कुरा ल्याउन। गोवर्धन पूजा त्यो भने के, पर्वतको पूजा त्यो भने के, जलको, जङ्गलको, जमिनको, जडीबुटीको, जन्तुको, प्रकृति जोगाऊ। माता मे भूमि पुत्रो हम पृथिव्या भनेको त्यसै नै कठोपनिषदमा, पृथ्वी मेरी माता हुन्, म यिनको सन्तान हुँ। यत्रो विहङ्गम दर्शन छ हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चाडपर्वको पछाडि। यस्ता सन्दर्भहरूमा हामीले यस्ता संवादहरू गर्ने गर्छौँ। आज हामी भाइटिका, तिहार, दिदीबहिनी, दाजुभाइहरू टिकाको शुभ साहित्यमा हुनुहुन्छ। त्यही सन्दर्भमा यसको महिमासँग जोडिएर हामी कुरा गऱ्यौँ। गुरु, यहाँलाई धेरै धेरै शुभकामना, समय उपलब्ध गराउनु। बहुतै धन्यवाद। सबभन्दा पहिले त सम्पूर्ण दिदीबहिनीहरूलाई प्रणाम। AP1 टेलिभिजनबाट आएर दिदीबहिनीहरूलाई मैले प्रणाम गर्ने मैले सौभाग्य पाएँ, खुसी लाग्यो। र कुनै पनि दिदीबहिनीको आँखाबाट आँसु नबगोस्। त्यो दाई होइन, त्यो भाइ होइन, जसले दिदीबहिनीको सुस्केरा बुझ्दैन, दिदीबहिनीको आहा भन्छन् नि, बुझ्दैन, त्यो बुझ्न सकौँ र दिदीबहिनीलाई सम्मान गर्न सकौँ। दिदीबहिनीलाई सम्मान गर्न सकौँ भनेको सबभन्दा पहिला अफकोर्स
आफ्नै परिवारको दिदीबहिनी, त्यसपछि इष्टमित्र, एक्सटेन्डेड फ्यामिली, हरेक दिदीको हरेक बहिनीको सम्मान होस्। कतै कुनै ठाउँमा निर्मलाहरूलाई बाटाघाटामा पीडित छेको नहालियोस्। त्यही हो। धन्यवाद, नमस्कार, शुभकामना। दर्शकवृन्द, आज भाइटिका तिहारको यो टिकाको शुभ साहित्यसँगै हामी यसको महिमा, यसका अरू यससँग जोडिएका अरू धेरै कुरा मा केन्द्रित भएर कुरा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर सिन्थामणिनाथ योगी, पूर्वीय दर्शनका व्याख्याता हुनुहुन्छ। समय समयमा उहाँसँग हामीले यसरी कुराकानी गर्ने गर्छौँ। आजको लागि यो तिहार विशेष एपिटक टाइमको समय सकिएको छ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा तिहारको शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।